आदरणीय दर्शकहरु प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्प आएसँगै त्यसपछि वैशाख 29 गते अर्को ठूलो पराकम्पनले मुलुक क्षतविच्छेद बनेको छ र यो सँगै अब उद्धार सकिएको छ। एक हिसाबले राहतको कामहरु भइरहेको छ, अस्थायी पुनर्वासका कामहरु पनि भइरहेका छन्। यो सँगसँगै अब मुलुक पुनर्निर्माणको बहस जोरदार रूपमा उठेको छ। अब जति पनि प्रभावित 14 जिल्लाहरू छन्, अरु बाँकी 35-40 वटा जिल्ला छन्, यी जिल्लाहरूमा पुनर्निर्माणको काम अब कसरी अगाडि बढाउने, कसरी जोरदार रूपमा समयमा र गुणस्तरीय हिसाबले यो सबै कुराको पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्ने बहस राजनीतिक रूपमा अनि विभिन्न साझेदारहरूको बीचमा अहिले चर्को रूपमा उठ्न थालेको छ। यही बीचमा भूकम्पले मान्छेको घाँस बाँस कपासकै अवस्था निकै नाजुक बनायो र क्षतविच्छेद बनायो, ध्वस्त बनायो, भत्कायो। यो सँगसँगै विभिन्न आयोजनाहरूमध्ये, विभिन्न क्षेत्रहरूमध्ये खानेपानीको क्षेत्रमा र सरसफाइको क्षेत्रमा पनि ठुलो समस्या सृजना गर्यो। धेरै खानेपानीका आयोजनाहरू भत्किएका छन् र अरबौँको नोक्सानी भएको छ र मान्छेको जीवनसँग प्रत्यक्ष जोडिएको खानेपानी र सरसफाइको अवस्था अहिले अब कसरी सुधार ल्याइँदैछ, यसमा पुनर्निर्माणको काम अगाडि कसरी बढ्दैछ, किनभने पानी त मान्छेको जीवनसँग सबैभन्दा नजिक रहेर जोडिने विषय हो र पानी बिनाको जीवन त कल्पना पनि गर्न सकिँदैन। त्यसैले पनि यो भूकम्पपछिको यो समस्याग्रस्त अवस्थामा खानेपानीको व्यवस्था अहिले कसरी गरिराखिएको छ र यसलाई दीर्घकालीन रूपमा यी आयोजनाहरूको पुनर्निर्माण अब कसरी अगाडि बढाइँदैछ, यो विषयमा म आज कुराकानी गर्नेछु। मेरो साथमा खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रामदीप शाह हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। भुइँचालो जाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? भुइँचालो जाँदा त पहिलो 12 गतिको भुइँचालो म अमेरिकामा एउटा हाम्रो टेक्निकल पेपर प्रेजेन्टेसनको लागि इन्टरनेसनल वाटर कन्फरेन्समा म ओहायो सिटीमा गएको थिएँ। ए, दोस्रो भुइँचालो जाँदा चाहिँ? दोस्रो भुइँचालो जाँदा म नेपालमै थिएँ। के गर्दै कहाँ हुनुहुन्थ्यो 29 गते? म मन्त्रालयमा एउटा मिटिङ सकेर विभाग फर्किरहेको थिएँ। सिंहदर हाम्रो राजदरबारको पछाडि ठ्याक्कै त्यहाँ पुग्दाखेरि त्यो भुइँचालो आयो अनि हामी त्यहाँ गाडी रोकेर अनि त्यहीँ चाहिँ एकछिन हामी बस्यौँ। त्यसपछि कार्यालयमा आएँ। बाहिरबाट हल्लाएको दृश्यहरू देखियो? पुरै देखियो। तपाईँको विभाग अन्तर्गत पनि एउटा विपद व्यवस्थापन शाखा छ क्यारे, होइन त? हो, छ। त्यो शाखाले यो भुइँचालो आउन सक्छ, प्राकृतिक विपदका अरू कुराहरू त छँदैछन्, यसको सन्दर्भमा पहिला कहिले तपाईँहरूले यो हदसम्मको, यति ठुलोसम्मको प्राकृतिक विपदको हामीले सामना गर्नुपर्छ होला भनेर तपाईँको विभागले सोचेको थियो? अब हाम्रो विपद व्यवस्थापन गर्नुपर्ने भनेर हामी कन्टिजेन्सी प्लानहरूको बारेमा पहिलेदेखि पनि अब छलफल गरिरहेको, तर अब यो स्केलको भुइँचालो आउँला भनेर हामी अनुमान गर्न सकेका थिएन। र खास गरेर जुन हिसाबले हाम्रो पूर्व तयारी हुनुपर्ने थियो त्यो किसिमको पूर्व तयारी पनि थिएन, प्लान को भरमा मात्रै रह्यो। त्यसको इम्प्लिमेन्टेसन गर्ने, त्यसको लागि रिसोर्सेस म्यान पावरहरू व्यवस्थापन गर्ने कुरो हुन सकेका थिएन। तर अब यस्ता खालका विपद आउँदाखेरि हामी के गर्ने, कसरी गर्ने, त्यसैले चाहिँ आउने बित्तिकै मैले त्यहाँ अमेरिका हुँदा पनि अब इमेल पठाएर यहाँ इमिडिएट वास क्लस्टरका माथि यो हाम्रो जति पनि सरकारवालाहरू छन् उहाँहरूसँग कोअर्डिनेसन गरेर यो विपदको व्यवस्थापन हामी कसरी गर्ने त्यो विषयमा मैले चासो लिएको थिएँ। र यहाँ हाम्रो जुन विपद व्यवस्थापन हेर्ने जुन शाखा प्रमुख हुनुहुन्छ त्यसमा उहाँले यो विषयमा चाहिँ अगाडि बढेर नेक्स्ट डे नै यो वास क्लस्टरको नेसनल लेभलको मिटिङ चाहिँ कल गरेर कार्यक्रमहरू अगाडि सारेको रहेछ। भुइँचालो गए पछाडि कति खानेपानीका आयोजनाहरू चाहिँ नि ध्वस्त भएछन् र त्यसले कति जनता चाहिँ नि खानेपानीको सहज पहुँचबाट वञ्चित भएछन्? अब अहिले हाम्रो एउटा प्रारम्भिक डाटा हामी तथ्याङ्क सङ्कलन गरेको छौँ। 14 वटा जिल्ला बढी प्रभावित छन् र 27 वटा जिल्लामा समेत खानेपानी र सरसफाइको संरचनामा चाहिँ असर पुगेको छ। यसरी खानेपानी सरसफाइको क्षेत्रमा हेर्ने हो भने 41 वटा जिल्ला हाम्रो चाहिँ प्रभावित भएको छ। र त्यस्तै हाम्रो भवन निर्माणका संरचनाहरू, हाम्रो खानेपानी ढल निकास विभाग अन्तर्गत जुन डिभिजन कार्यालयहरू छन् त्यो
त्यसको डी अफिस र साथसाथै उपभोक्ता वर्गका पनि अफिस गरेर जम्मा 53 वटा जिल्लामा यो भवन निर्माणहरू पनि पूर्ण रूपमा आंशिक रूपमा चाहिँ क्षति भएको छ आयोजना कति यसले गर्दाखेरि टोटल हाम्रो करिब 5000 जति स्किमहरूमा चाहिँ यसको प्रभाव परेको छ केहीमा हाम्रो पूर्ण रूपमा क्षति भएको छ केहीमा आंशिक छ केहीमा अलि कम आंशिक क्षति भएका छन् कति जनता उपभोग गर्न खानेपानीको उपभोग यसबाट करिब हाम्रो यो 30 लाख जनसंख्यालाई यसबाट चाहिँ प्रभाव पुग्न गएको छ तर अब भूकम्प आउने बित्तिकै धेरै ठाउँमा हाम्रो खानेपानी आपूर्तिहरू पनि बन्द भएको थियो जस्तै अब सदरमुकाम हाम्रो सिन्धुपाल्चोक नुवाकोट काभ्रे यो जिल्लाहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव परेको थियो तर अब त्यहाँ त्यो ठाउँहरूमा पनि आंशिक रूपमा हामीले अरू वैकल्पिक स्रोतहरूलाई परिचालन गरेर र साथसाथै पाइपलाइनहरू चाहिँ सुधार गरेर र त्यो सदरमुकामहरूमा चाहिँ पानी चाहिँ आंशिक रूपमा चाहिँ सञ्चालन भइरहेको छ त्यस्तै जस्तो 30 लाख जनता चाहिँ खानेपानीको सुविधाबाट वञ्चित हुनु पर्यो भुइँचालो गएको कारणले जुन त्योभन्दा अगाडि चाहिँ नि खानेपानीको पहुँचमा थिए तपाईँहरूले सुविधा दिइराख्नु भएको थियो भुइँचालो गए लगत्तै तपाईँले अहिले छिटपुट रूपमा त भन्नुभयो ती 30 लाख जनताहरूकै लागि अस्थायी रूपमा भए पनि खानेपानीको पहुँच उनीहरूको सुविधा टाढा नजिक जे जस्तो अवस्था भयो भने पुर्याउन विभागले सक्यो त त्यो रूपमा त सकेन नि तपाईँहरूले तत्कालै अस्थायी रूपमा पनि राम्रैसँग पुर्याउन त सक्नु भएन अब केही जुन विस्थापित जनसङ्ख्याहरू छन् हाम्रो क्याम्पमा आएर बस्यो अब त्यसैले क्याम्पमा हामी चाहिँ अन्य वैकल्पिक स्रोतहरू हामी केही जुन सरकारवालाहरूसँग चाहिँ समन्वय गरेर पानी प्रशोधनका प्रणालीहरू त्यसका चाहिँ संरचनाहरू केही जिल्लाहरूमा जस्तो हामी गोर्खामा सिन्धुपाल्चोकमा त्यो लगेर अनि पानीलाई चाहिँ प्रशोधन गरेर अनि त्यसरी चाहिँ क्याम्पहरूमा सप्लाई गर्ने त्यस्ता खालका अस्थायी व्यवस्थापनहरू गरेको छौँ त्यस्तै काठमाडौँमा पनि यहाँ हाम्रो भक्तपुर र ललितपुरमा त्यस्तै खालका चाहिँ पानी प्रशोधन गर्ने चाहिँ संयन्त्रहरूको चाहिँ जडान गराएर अनि त्यहाँबाट चाहिँ पानीको आपूर्ति गर्ने चाहिँ व्यवस्था पनि चाहिँ गर्ने चाहिँ हामी सक्यौँ त्यस्तै चाहिँ गाविस लेभलमा जुन हाम्रा कतिपय ठाउँमा चाहिँ पहिरो आएर पाइपलाइनहरू क्षति भएको छ कतिपय ठाउँमा चाहिँ इन्टेकहरू चाहिँ क्षति भएर पानी आपूर्ति जुन रोकिएको थियो त्यसमा हामी सम्पूर्ण डिभिजन कार्यालयहरूलाई यहाँबाट आदेश पठाएर र भएका जुन स्टकमा छन् त्यो पाइप फिटिङ्स उपलब्ध गराएर र साथसाथै भएका जुन रिसोर्सेस छ त्यसबाट चाहिँ अस्थायी रूपमा भए पनि पानी सञ्चालन गर्ने व्यवस्था मिलाउन र त्यसले गर्दाखेरि धेरैजसो हाम्रो ठाउँमा चाहिँ खानेपानी अहिले आपूर्ति अस्थायी रूपमा चाहिँ सञ्चालन अस्थायी व्यवस्था कतिमा पुर्याउनु भयो 1 लाख 2 लाख 3 लाख 5 लाख 50 हजार करिब 70% पपुलेसनमा अस्थायी व्यवस्थापन चाहिँ भनेको एफेक्टेड 30 लाखमध्ये 30 लाखको 70% चाहिँ हो व्यवस्था गऱ्यौँ भन्ने तपाईँहरूको दाबी छ हो तर अहिले पनि मान्छेहरू चाहिँ नि झाडा पखाला लागेको समाचार पनि आइरहेको छ कन्टामिनेट भएको पानी खानुपर्ने सोर्सहरू नपाउने टाढा टाढा जानुपर्ने पानीको समस्या त यो भुइँचालो गइसकेपछि जनताले बेहोरिरहेछ नि महानिर्देशकज्यू अब यो भूकम्प पश्चात हाम्रो यो सरसफाइको कमी र खानेपानीको जुन छ नि गुणस्तरको गुणस्तरीय खानेपानी अभावमा चाहिँ त्यो प्रयोगले गर्दाखेरि झाडा पखाला या महामारी चाहिँ पनि आउन सक्ने सम्भावना हुन्छ त्यसले गर्दाखेरि हामीले इमिडिएट भूकम्प आइसकेपछि के गर्यौँ कि यो 14 वटा जिल्ला र खास गरेर यो काठमाडौँ भ्यालीको यो 3 जिल्लामा यो खानेपानीको जुन प्रयोग भइरहेको छ क्याम्पहरूमा र बजार एरियामा जुन उहाँहरूले प्रयोग गरिराख्नु भएको छ त्यसको परीक्षण गर्नको लागि हामीले स्पेसल टिम पुरै इक्विपमेन्टसहित दिएर उहाँहरूले चाहिँ साइटमा मोबिलाइज गरेको छौँ र उहाँहरूले त्यो प्रयोग गरेको पानीलाई परीक्षण गरेर र त्यहाँ केही कमी कमजोरी देखियो भने उहाँहरूसँग चाहिँ यो पानी निर्मलीकरण शुद्धिकरण गर्ने पनि उपायहरू र त्यो विषयमा जनचेतना जगाउने र साथसाथै त्यसलाई शुद्धिकरण गर्ने कसरी उपायहरू को विषयमा चाहिँ उहाँहरूले चाहिँ जनचेतना अभिवृद्धि गरेर त्यो कार्यक्रमहरू चाहिँ गरिरहेको छ र त्यस्ता खालका जुन यही हो यही कारणले अहिले खानेपानीको संरचनाहरू जुन इमिडिएट मरम्मत सम्भार गरेर सञ्चालनमा आएको र यस्तो पानीको जुन निर्मलीकरण गर्ने जुन उपायहरू
को बारे में जनचेतना र सामग्रीहरू जुन हामीले पठाउन सक्यो त्यसले गर्दाखेरि महामारी भएको या त्यस्ता खालका जुन झाडाफाखालाको छिटफुट यो न्यूज भन्दा अरु त्यसको मुख्य रूपमा देखिएको छैन त्यही कारण जस्तो अहिले क्षतिको हिसाब गर्ने हो भने देखि भुइँचालोपछि खानेपानी आयोजनाहरू कति मूल्य बराबरको चाहिँ क्षति भएछ यसको पुनर्निर्माणको लागि कति लाग्छ अब अब यो अहिले हामीले क्षतिको जुन यो विवरण लिँदाखेरि 41 वटा जिल्लामा हाम्रो जुन खानेपानी संरचनाहरू क्षति भएको छ र साथसाथै 53 वटा जिल्लामा यो खानेपानी यो भवन जुन क्षति भएको छ यो प्रारम्भिक सर्वेक्षण अनुसार करिब 9 अरब बराबरको क्षति देखिन्छ अब यसमा हाम्रा केही जुन जिल्लाहरूमा केही आयोजनाहरू चाहिँ नन फंक्शनल पहिलेदेखि पनि केही थियो अब अहिले आउँदाखेरि यो जुन डाटा छ एकीकृत त्यसैले चाहिँ डिटेल हामीले फिल्ड लेभलमै यो क्षतिको विवरण लिनको लागि र डिटेल इस्टिमेट गर्नको लागि हामी यहाँबाट कर्मचारीहरू पनि मोबिलाइज गरिसकेका छौँ र त्यो आइसकेपछि वास्तविक फिगर आउँछ त अहिले प्रारम्भिक जहिले जस्तो सर्वेक्षण अनुसार चाहिँ हाम्रो 9 अरब बराबरको भनौँ न रिकन्स्ट्रक्सन लाग्ने देखिन्छ अहिले जस्तो लाखौँ घरहरू आफैमा क्षतिग्रस्त भए परिवार नै अब को कहाँ कोही जङ्गलतिर छन् अझै पनि अब लाखौँ मान्छे चाहिँ पालमुनि नै छन् पालमुनि भएको जनतालाई जहाँ खानेपानीको स्रोत थियो त्यहाँ त अब त्यहाँका धारा पनि छैनन् पाइपलाइन पनि छैनन् वाटर सोर्स कतै सुकियो होला कतै बढ्यो होला ती कुराहरू आफ्नो ठाउँमा छन् त्यो पालमुनि भएको जनतालाई पालमुनि रहेका विद्यालय र विद्यार्थीहरूलाई त्यहाँ तत्काल खानेपानी पुर्याउन तपाईँले के अस्थायी व्यवस्था गर्नुभएको छ अहिले तत्कालको लागि कसरी गर्नुभएको छ बताउनुहोस् त अहिले हाम्रो इमिडिएटली यो रिकभरी गर्नको लागि यहाँ वास नेसनल लेभलमा जुन पनि वास जुन क्लस्टरको मिटिङ हाम्रो हप्ताको 2 पटक हुने गरेको छ र यसमा विभिन्न यो वास सेक्टरमा काम गर्ने विभिन्न सङ्घ संस्था विभिन्न एनजिओ आइएनजिओहरूले यसरी रिलिफ र रिकभरीको लागि जुन सपोर्ट गर्ने त्यसको हामी यहाँ कोर्डिनेसन गरेर र उहाँहरूलाई चाहिँ जहाँ आवश्यकता छ त्यो ठाउँमा उहाँहरूले मोबिलाइज गर्नलाई उहाँहरूले हामी पठाउने गरेछौँ त्यस्तै जिल्ला लेभलमा जिल्ला देवी प्रकोप उद्धार समितिको अन्तर्गत हाम्रो यो डिवास सिसी छ र त्यहाँ पनि अब डिभिजन कार्यालयको अगुवाईमा वास क्लस्टरका विभिन्न सरोकारवालाहरूको रेगुलर मिटिङ चाहिँ हुने गरेछ त्यहाँको आवश्यकताको पहिचान गर्ने उहाँहरूले कार्यक्रम तर्जुमा गर्नुहुन्छ कहाँ आवश्यकता छ र त्यही अनुरूप चाहिँ त्यहाँ सबै सरोकारवालाहरूलाई मोबिलाइज गरेर र त्यो आपूर्ति कसरी गर्ने भनेर त्यसरी आपूर्ति गराउने गरेछ र त्यसमा चाहिँ नेपाल सरकारले साथसाथै आफ्नो डिभिजन कार्यालयले पनि आफ्नो बजेटबाट र त्यो कुनै संस्था नपुगेको ठाउँमा नेपाल सरकारले त्यसलाई हेर्ने गरी र त्यसरी व्यवस्थापन जिल्ला अहिले सहज रूपमा बताउनुहोस् न एउटा उदाहरण जस्तो खानेपानीको स्रोत कहीँ थियो त्यो स्रोत सुक्यो अथवा पाइपलाइनहरू भत्के चुडिए धाराहरू भत्के मतलब गाउँसम्म उपभोक्ताको पहुँचसम्म खानेपानी भएन त्यस्तो अवस्थाका ठाउँहरूमा तपाईँहरूले के गर्नुभएको छ अस्थायी व्यवस्था भनेको स्रोत नयाँ खोजिदिनु भएको छ अथवा पाइपलाइन भत्केको ठाउँ पाइपलाइन बनाइदिनु भएको छ सप्लाईका कुराहरू अथवा धारो बिग्रेको ठाउँमा अस्थायी रूपमा धारो बनाइदिनु भएको छ अथवा नयाँ कुनै व्यवस्था मिलाउनु के छ त्यसलाई हामी 3 किसिमले एड्रेस गर्ने गरेछ एउटा त अब त्यो पुरानै स्रोतलाई मरम्मत सम्भार गरेर त्यसलाई रिभाइभ गरेर सञ्चालन गर्ने जहाँ स्रोतै सुकिया छ भने त्यसको वैकल्पिक स्रोतहरू नजिकमा कहाँ छ त्यहाँबाट चाहिँ पानी ट्याप गरेर त्यसलाई चाहिँ आपूर्ति गर्ने र जहाँ यो दुइटैबाट सम्भव नभएको ठाउँमा जुन यो हाम्रो रिकभरी गर्नको लागि जुन वास क्लस्टर मार्फत अब त्यहाँ चाहिँ कहीँ भनौँ पानी नजिकको स्रोतबाट चाहिँ कलेक्सन गरेर प्रशोधन गर्ने र त्यसरी पानी प्रशोधन प्रणालीबाट निस्केका जुन पानीहरू छन् त्यहाँबाट आपूर्ति त्यो ठाउँमा गर्ने या त्यो पनि सम्भव नभएको ठाउँमा अब यो चाहिँ हाम्रो अन्य पानीको स्रोतहरू वैकल्पिक जुन पानीको जस्तो बोटल वाटरहरू
त्यो गरेर त्यसरी चाहिँ आपूर्ति गर्ने व्यवस्था गरेको छ जस्तो त्यो खानेपानीको लागि त जस्तो उपभोक्ता समितिहरू पनि छन् हैन अब यो सबै गर्न त पैसा चाहियो चाहियो हैन पैसा चाहियो यसको व्यवस्था विभागले तपाईहरुको तर्फबाटै गर्नु भएको छ अथवा कसरी भएको छ अहिले भएको छ छैन अथवा उही तपाईहरुको प्रतिबद्धता मात्रै गएको छ कि भइराके छ हैन प्रतिबद्धता मात्रै गए छैन हामीले के भयो कि अब यो हाम्रो शहरी विकास मन्त्रालयबाट पनि यहाँ चाहिँ 14 वटा जुन अति प्रभावित भएको जिल्लामा त्यहाँ फर्स्ट क्लास लेभलको सहसचिव लेभलको टिम लिडर तोकेर र हरेक टिममा 5-5 जना प्राविधिक राखेर जिल्लामा मोबिलाइज भयो र उहाँहरूलाई खानेपानी र साथसाथै त्यस्तै यो सेल्टरको लागि हाम्रो त्यहाँ पनि सहसचिव लेभलको नेतृत्व गर्ने टिम लिडर को माथातमा 5 जना प्राविधिक राखेर अनि हरेक जिल्लामा 10-10 जनाको टोली चाहिँ मोबिलाइज भयो र उहाँहरूलाई चाहिँ यो यस्तै खालका जुन समस्याग्रस्त क्षेत्रमा तुरुन्तै चाहिँ कहीँबाट एड्रेस नभएको त्यो कुरालाई चाहिँ एड्रेस गर्नको लागि 25 लाख देखि 1 करोड रुपैयाँको समेत निकासा गरेर सम्बन्धित डिभिजन कार्यालयको डिभिजन प्रमुखको खातामा त्यहाँ पैसा यहाँ मन्त्रालयबाट पठाइएको छ पठाइसकिएको छ र त्यसबाट चाहिँ उहाँहरूले चाहिँ जिल्ला दैविकपुरको समितिबाट आवश्यकता अनुसार निर्णय गरेर र यस्ता खालका चाहिँ समस्या समाधान गर्नको लागि त्यो रिसोर्सेज युज गरेर यो अविलम्ब जुन यो हाम्रो खानेपानीका संरचनाहरू छन् त्यसलाई रिभाइभ गरेर खानेपानी आपूर्ति गर्ने यही यही बीचमा नि डीजी साहब जस्तो तपाईँ खानेपानी तथा ढल निकास विभागको महानिर्देशक हुनुहुन्छ तपाईँलाई यतिखेर त्यही खानेपानीको कुनै उपभोक्ता कुनै जनताले तपाईँलाई यतिखेर हेरिराख्दाखेरि उसको क्षेत्रमा उसको टोलमा उसको गाउँमा उसको समुदायभित्र खानेपानीको आयोजना बिग्रिएको छ भत्केको छ अहिलेसम्म पनि बनाउन चाहिरहेको छन् सहयोग प्राप्त भएको छैन भने हामीलाई हेरिरहेको दर्शकले तपाईँको उपभोक्ताले जनताले के गर्यो भने उसले चाहिँ तपाईँबाट सेवा सुविधा र सहयोग प्राप्त गर्न सक्छ यो अधिकार हामीले जिल्लामा नै त्यो 25 लाखदेखि 1 करोडसम्म मैले मन्त्रालयबाट भएको व्यवस्था तत्पश्चात पनि अब हामीले हरेक डिभिजन कार्यालय जिल्लामा खानेपानी र सरसफाइ व्यवस्थापनको लागि केही न केही रकम विनियोजित भएको छ त्यो रकम प्रयोग गरेर र यसरी चाहिँ पुराना आयोजना जुन भत्केका बिग्रेका योजनाहरूलाई चाहिँ अविलम्ब मरम्मत सम्भार गरेर त्यो बजेटलाई प्रयोग गरेर त्यो बजेट यदि पर्याप्त भएन भने थप बजेट पनि माग गर्न र माग गरेर र त्यो कुरालाई चाहिँ एड्रेस गर्न हामी जिल्लामा चाहिँ पठाइसकेका छौँ त्यसैले त्यो उपभोक्ताले त्यहाँको उपभोक्ता वर्गले त्यहाँ चाहिँ डिभिजन कार्यालयमा सम्पर्क गर्ने र सम्पर्क गरेर र उहाँहरूले आफ्नो सिस्टमलाई चाहिँ मरम्मत सम्भार गरेर रिभाइभ गर्ने र अहिले खानेपानीको आपूर्ति गर्ने र मरम्मत सम्भार चाहिँ पूर्ण रूपमा गर्नको लागि उहाँहरूले के आवश्यकता छ त्यो त डिभिजन कार्यालयमा जानकारी दिनुभयो भने हाम्रो जुन टोलीका साथीहरू जानुभएछ उहाँहरूको विवरण ल्याइसकेपछि पुनर्निर्माणको लागि हामीले यो दुई खानेपानी विभागको महानिर्देशक यो भन्दै हुनुहुन्छ कुनै पनि खानेपानीको संरचना बिग्रिएको भत्किएको समस्यामा छ भने जिल्ला स्तरीय डिभिजन कार्यालयमा गएर माग राखेर निवेदन दिइसकेपछि त्यसको मर्मत सम्भार हुन्छ अस्थायी रूपमा पनि र दीर्घकालीन रूपमा पनि गर्ने बाटोतिर अगाडि बढिन्छ स्पष्ट ढुक्क भयो यो कुरामा होइन अब यो एउटा बताइदिनुहोस् न त 9 अर्ब बराबरको क्षति भएछ कहिले बनाउनुहुन्छ त अब यो आयोजना कहिले बन्ला खानेपानीको कि 9 अर्ब भनेको त ठुलै रकम हो कति वर्षभित्रमा अब यो निर्माण गरिसकिएला के छ लक्ष्य अब यो 9 अर्ब भनेर अहिले जुन हाम्रो प्रारम्भिक अब कति सेकेन्डरी डाटा कति हाम्रो चाहिँ साथीहरूले फिल्डमै गएर एसेस गरेर त्यो बनाएको प्रारम्भिक डाटा हो यसलाई डिटेलिङ गर्नको लागि हामी हरेक जिल्लामा हामी म्यान पावर खटाइसकेका छौँ खास गरेर बढी जुन प्रभावित भएको यो 14 वटा जिल्लामा हामी केन्द्रबाट पनि म्यान पावर पठाएका छौँ अन्य जिल्लाहरूमा हामी त्यहाँका डिभिजन प्रमुखहरूले तपाईँ आफ्नो म्यान पावर युज गरेर सम्पूर्ण विवरण क्षतिको विवरण र साथसाथै त्यसलाई जिल्ला दैविक प्रकोप समितिबाट इन्डोर्स गरेर हामी कहाँ पठाउनुहोस् भनेर यही हप्ताभित्रमा हाम्रो सम्पूर्ण विवरणहरू आउँछ त्यसपछि यसको फाइनल रूप चाहिँ होइन 9 अर्बको ठाउँमा 12 अर्ब होला अथवा 7 अर्ब होला तलमाथि होला भनौँ न
यो पुनर्निर्माण अब अरु कुराको विभिन्न संरचनाका पुनर्निर्माण कसैले दुई वर्ष भनेका छन् कसैले पाँच वर्ष भनेका छन् कसैले दस वर्ष भनेका छन् मैले खानेपानी विभागको महानिर्देशकलाई सोध्न खोजेको कुरा चाहिँ यो खानेपानीका आयोजनाहरूको पुनर्निर्माण चाहिँ तपाईँको लक्ष्य के छ कति वर्षभित्रमा पूर्ण गरिसक्नुहुनेछ यो पुनर्निर्माण हाम्रो चाहिँ दुई वर्षको लक्ष्य र दुई वर्षभित्रमा हामीले पुनर्निर्माण सम्पूर्ण कार्य चाहिँ सम्पन्न गर्नुपर्छ अनि बजेट के हुन्छ बजेटको लागि हामी आवश्यक व्यवस्थापन गर्नको लागि हामी अर्थ मन्त्रालय हाम्रो मन्त्रालयसँग चाहिँ कोअर्डिनेसन भइरहेको छ र यो खानेपानी सेक्टरमा चाहिँ यो भन्नु जीवनसँग गाँसिएको कुरो भएकोले यसलाई चाहिँ प्रायोरिटी यो सेक्टरले प्रायोरिटी पाउनुपर्छ र पुनः सम्पूर्ण मर्मत सम्भार गरेर चाहिँ पूर्व स्थितिमा ल्याउनको लागि हामीले चाहिँ त्यो बजेट हामी पाउँछौँ भनेर हामी आशावादी छौँ र हामी दुई वर्षभित्र पुरा पनि गर्छौँ भने हाम्रो लक्ष्य छ पुरा होला हो त्यो सँगै त्यो सँगसँगै हाम्रो जनशक्ति त्यो सँगसँगै हाम्रो जनशक्ति पनि व्यवस्थापन केही हाम्रो यो प्रभावित भएको जिल्लामा हामी होमवर्क गरेछौँ र त्यो थप जनशक्ति पनि केही हामी त्यसको चाहिँ प्रस्ताव लग्ने नै छौँ र त्यो जनशक्ति पनि सँगसँगै फाइनेन्सियल रिसोर्सेस सँगसँगै ह्युमन रिसोर्सेसको पनि व्यवस्थापन यो पहाड तपाईँहरूको अगाडि आँखा अगाडि आउनुभन्दा अगाडि यो अहिले जुन चाहिँ भुइँचालोले पुर्याएको क्षतिको 9 अर्बको पहाड भनौँ न पुनर्निर्माणको पहाड आउनुभन्दा अगाडि नै तपाईँहरूको अगाडि अर्को पहाड थियो छ अहिले पनि कि सन् 2017 हरेक नेपालीको घरमा शौचालयको सुविधा बनाउने आधारभूत सरसफाइयुक्त नेपाल बनाउने भनेर खानेपानी पनि छ क्यारे होइन त छ त्यो पहाड त यो पहाडभन्दा अगाडि नै तपाईँहरू सामु थियो भनेपछि अब भन्नुहोस् सन् 2017 राष्ट्रिय लक्ष्य प्राप्ति गर्नको लागि हरेक नेपालीको घरमा शौचालय र खानेपानीको सुविधा पुर्याउने तपाईँहरूको जुन राष्ट्रिय लक्ष्य थियो अब 2-3 वर्ष पनि छैन यो लक्ष्यमा त धेरै असर पो गर्ने भयो नि त निश्चित रूपमा यो लक्ष्य प्राप्तिमा ठुलो असर परेको छ एउटा ठुलो चुनौतीको रूपमा आएछ अब हाम्रो सन् 2017 राष्ट्रलाई नै खुल्ला दिशामुक्त घोषणा गर्ने कार्यक्रम अगाडि बढेर जुन हामी हिँडिरहेका थियौँ त्यो बाटोमा एउटा ठुलो अवरोध आइपुगेको तपाईँहरूले घोषणा गर्ने भनेको दोलखा सिन्धुपाल्चोक यी त अब घरै ध्वस्त भयो अब गोर्खा हामी घोषणा गरिसकेका थियौँ त्यहाँ त्यत्रो क्षति भयो सिन्धुपाल्चोक र दोलखा हामी चाहिँ यो वैशाखमै घोषणा गर्ने हाम्रो कार्यक्रम थियो अब त्यहाँ कति घरै ध्वस्त भयो कति अब चाहिँ भएका संरचनाहरू पनि पुरै छतबिछत भएर चाहिँ क्षति भएको छ अब यसले गर्दाखेरि हामी पुनः यसमा चाहिँ सोच्नुपर्ने बाध्य भयो एउटा कुरा बताइदिनुहोस् त अब यो दुःखका साथ भन्नुपर्छ सन् 2017 जुन राष्ट्रिय लक्ष्य थियो सरसफाई आधारभूत सरसफाइयुक्त नेपाल चाहिँ कम्तीमा बनाउने भन्ने त्यो सन् 2017 मिति अब पर सर्न सक्छ या सक्दैन अहिलेसम्मको बुझाइ के छ जुन गतिमा हामी हिँडिरहेका थियौँ त्यो गतिअनुसार हामी 2017 हाम्रो टार्गेट पुरा गर्ने नै हामी काम अगाडि बढाइरहेको थियौँ तर अब यो भूकम्पबाट जुन क्षति भएका कुराहरूलाई एड्रेस गर्न हामीलाई फाइनेन्सियल रिसोर्सेस र ह्युमन रिसोर्सेसको व्यवस्थापन यदि हामी गर्न सक्यौँ भने अझ पनि सरसफाइको टार्गेट हामी 2017 हामी पुरा गर्छौँ भनेर हामीलाई लाग्छ अहिले सन् 2015 जुन महिनामा छौँ अहिले हामी 17 भनेको त आउन लाग्यो तपाईँले भनेको 9 अर्बको जुन क्षति अहिले प्रारम्भिक अनुमान गरिएको छ त्यो क्षतिकै पुनर्निर्माण गर्न तपाईँलाई 2 वर्ष लाग्छ भनिराख्नु भएको छ भने बाँकी अब खानेपानीमा कति अहिले प्रतिशत कति छ भन्नुहोस् त यदि यसलाई छोड्ने हो भने अहिलेको क्षतिलाई छोड्ने 80 खानेपानीमा हाम्रो 84% 84% सरसफाइको प्रतिशत 70+ भनौँ न अनि चाहिँ बाँकी 25-30% त सरसफाइमै हासिल गर्न बाँकी छ खानेपानीमा 15-16 हासिल गर्नै बाँकी थियो त्यसमाथि भुइँचालोले मैले अघि नै भनिहालेँ यत्रो पहाड तपाईँहरूको अगाडि ल्याएर राखिदियो अब 17 चाहिँ सकिँदैन यो समीक्षै गर्नुपर्छ भन्यो भने यो प्रश्न तपाईँको लागि व्यवहारिक हुन्छ कि हुँदैन खानेपानीको क्षेत्रमा समीक्षा गर्नु पर्ला भनेर त्यो कुरा ठिकै होला त सरसफाइको क्षेत्रमा जुन किसिमको एउटा सोसल मुभमेन्ट अगाडि बढिरहेको र जुन किसिमका हाम्रा
अनुभवहरू र जुन किसिमका प्रगतिहरू हामी हासिल गरिरहेको छौँ र यसमा यो खास गरेर पब्लिक भन्दा पनि यो के भने इन्डिभिजुअल लेभलका यो चर्पी निर्माण गर्ने जुन कुरो छ त अवेरनेस र त्यो कुरो भएको नाताले त्यो सरसफाइको क्षेत्रमा जुन खुला दिशामुक्त क्षेत्र घोषणा गर्नुपर्ने जुन अभियान छ त्यो हामीलाई पुरा हामी पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई तर 8-10 लाख त घरै बन्नु छ एक दुई वर्षमा बन्ला नि त चर्पीको त कुरै छोड्नुहोस् चर्पीको त कुरै छोड्नुहोस् घरै बन्नु छ कस्तो घर बनाउने कसरी बनाउने के गर्ने अहिले त टहरो हालेर बस्नुपर्ने टेन्टमा बस्नुपर्ने अवस्था छ सरकारले कति पैसा दिने पनि थाहा छैन कस्तो सहयोग गर्ने पनि थाहा छैन कुन टेक्नोलोजीले बनाउने पनि जनतालाई थाहा छैन जनता त गुमराहमा छन् नि कसरी कम लगानीमा सुरक्षित घर बनाउन सकिन्छ भनेर न जनताले सरकारले न सरकारवालाले अहिले भन्न सकिरहेको अवस्था छ भनेको अवस्थामा घरै बनाउन त एक दुई वर्षमा सकिएला नसकिएला चर्पी बनाउन सक्ने अवस्था जनताको होला र महानिर्देशक होइन यसो जानुपर्छ अब अहिले किनकि जो मान्छे जनता अहिले टेन्टमा बसिरहेछ अस्थायी बसोबासले गरिरहेको छ उहाँहरूलाई चाहिँ सेल्टर त दिनुपर्ने आवश्यकता नै छ इमिडिएटली हामीले उहाँहरूको घर बनाउनेतर्फ पनि हामीले सोच्नुपर्छ र त्यसलाई छुट्टै चर्पी निर्माण गर्नु पर्दैन जो उहाँले घर बनाउनु पर्छ भने चर्पीको कुरो चाहिँ त्यहीसँग इन्टिग्रेट गरेर हामीले त्यसै प्याकेजमा हाल्नुपर्छ त्यसैले घर सँगसँगै चर्पी पनि निर्माण गर्नुपर्छ र चर्पीको निर्माण गर्नलाई हामीले छुट्टै अभियान सुरु गर्नु पर्दैन त्यति मात्रै होइन नयाँ जुन हामी घर बनाइरहेको छौँ अहिले चाहिँ अब हामीले त्यो घरहरूमा चाहिँ रेन वाटर हार्भेस्टिङ कसरी गर्ने त्यो प्रविधिको पनि विकास गर्नुपर्छ साथसाथै हामीले अहिले जमिन मुनिको पानी जुन सुकिरहेछ कम भइरहेछ रेन वाटर हार्भेस्टिङ गरिसकेपछि ग्राउन्ड वाटरलाई कसरी रिचार्ज गर्ने त्यस्ता प्रविधिहरूको पनि विकास गरेर नयाँ बन्ने घरहरूमा त्यो प्रविधिहरू विकास गरेर हामी लानुपर्छ साथसाथै अहिले जुन हामीले जुन यो निजी धाराको कन्सेप्टमा जहाँ हामी नयाँ बस्ती बनाउँछौँ त्यहाँ निजी धाराको कन्सेप्टमा हामीले जानुपर्छ र यस्तै खालका या चाहिँ केही अहिले नयाँ बन्ने घरहरूमा नयाँ बन्ने जुन बस्तीहरू छ त्यसमा केही कुराहरू चेन्ज गरेर हामीले अगाडि बढ्नुपर्छ अब पेसाले तपाईँ इन्जिनियर पनि हुनुहुन्छ सिभिल इन्जिनियर पनि हो क्यारे होइन तपाईँ त अन्तिम प्रश्न तपाईँलाई मुलुकमा भुइँचालोले यत्रो ठुलो क्षति पुर्यायो यत्रो ध्वस्त बनायो अझै पनि जनताको मन आतङ्कित नै बनेको छ त्रासमा हामी बाँचिरहेका छौँ अनि सबैलाई सबैको प्राय मनमा एउटै प्रश्न होला यसरी भत्केको यो नेपाल पुनर्निर्माण होला त पहिलाकै अवस्थामा फर्केला त अझ राम्रो अवस्था होला त एउटा इन्जिनियरको हिसाबले भन्दाखेरि नि तपाईँ साँच्चीकै अब बन्ने नेपाल पुनर्निर्माण हुने नेपाल सुरक्षित सभ्य सुन्दर बन्न सक्छ भन्ने तपाईँलाई लाग्छ अन्तिम प्रश्न निश्चित रूपमा बन्छ यस्तो अनुरूप चाहिँ हाम्रो अहिले जुन कन्स्ट्रक्सन टेक्नोलोजी छ त्यसमा हामीले परिवर्तन गर्नुपर्छ अहिले हामीले कङ्क्रिट टेक्नोलोजी अप्नाएर हामी अगाडि बढिरहेका थियौँ अब हामीले चाहिँ लाइट स्ट्रक्चर कसरी हामी निर्माण गर्ने त्योतर्फ र अरू देशहरूमा कसरी यो लाइट स्ट्रक्चरहरू जस्तो जापानमा पनि त पटक पटक भूकम्प आउँछ उहाँहरूले चाहिँ त्यो कसरी त्यो भूकम्पसँग एडेप्टिभ टेक्नोलोजीहरू युज गरेर त्यहाँ सहरहरू बसाल्नु भएछ त त्यस्ता खालका प्रविधिहरू विकास गरेर अब जुन चाहिँ हाम्रो नयाँ संरचनाहरू बनाउनेमा अझ चाहिँ पहिलेभन्दा चाहिँ बेटर किसिमको निर्माणहरू गरेर अगाडि बढ्नुपर्छ त्यसले गर्दाखेरि हाम्रो भविष्य अहिलेभन्दा पनि अब भनौँ न हाम्रो चाहिँ सुरक्षित हुनसक्छ मलाई लाग्छ यो हामी गर्न सक्छौँ हस् धेरै धेरै धन्यवाद छ तपाईँलाई धन्यवाद मलाई जुन यो समय दिनुभयो यहाँले आफ्नो कुरा राख्ने त्यसको लागि थ्याङ्क यू भेरी मच आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार